नमस्कार राहुललाई म भानुभक्त रोकाया नेपाल राप्ती गाउँपालिका सात दाङदेखि फेब्रुअरी महिना लागेसँगै म आफ्नो केराक प्लटमा सरसफाई को काम सुरु गरिसकेको छु। भट्टी खादलाई मिक्स गरेर छोपेर राखिसकेको छु। अब त्यो भट्टी खाद यसमा प्रयोग हुनेछ। अनि तपाईँहरूको सिस्टम अनुसार नाली पालीको सिस्टम पनि अब यसमा लागू गर्ने हिसाबले यसलाई नाली छोडिदिए अनि यसबाट निस्केको वेस्टेजहरू यसको पात पतिङ्गरहरूलाई यसमा राखेर पालीको रूपमा प्रयोग गरेँ। अनि यो मेरो आफ्नो दोस्रो लटको केरा उत्पादन हुने हो। अब जुनमा पहिलो लटमा यसबाट एक फसल लिइसकेको छु अनि अब यो सुक्दैछ बिस्तारै अनि यसले आफ्नो नयाँ बच्चालाई हुर्काएको छ, यहाँसम्म पुगाएको छ, जसमा अहिलेसम्म मैले यसमा चाहिँ लगानी चाहिँ गरेको छैन। अब लगानी कार्य अब भर्खर सुरु भयो, जसमा यो पात पतिङ्गर काट्ने यो सरसफाइको कार्यक्रम अनि अब यसमा मल प्रयोग हुनेछ। अब यसमा लगानी हुनेछ बिस्तारै। हजुरहरूले भने जस्तै धेरै कुराहरू गर्न सकिएन, जसको कारणले अब तपाईँहरूको छेउछेउमा गन्ना घाँस अथवा निपियर लगाउने कुरो त्यो गरिएन अनि जाडोमा स्वेटर लगाउने काम गर्न सकिएन, जसको कारणले यहाँ पातहरू पहेँला भएका छन्। सिगा टोकाको प्रकोप अलिक बढी नै छ। अब तपाईँहरूले भने जस्तै गर्न त यहाँ धेरै चिजहरू उपलब्ध हुन पनि सक्दैनन्। इन्डियामा प्राप्त हुने ती रसायनहरू यहाँ प्राप्त हुँदैनन्, जसको कारणले हामी नेपाली किसानलाई अलिकति गाह्रो त छ, तर यथासम्म कोसिस गर्दैछौँ र सोचेछौँ कि पहिलेभन्दा लागत कम होस् र हुनेछ भन्ने, त्यही नै एउटा मुख्य आधारमा हामी काम गर्न थालेका छौँ। हस्त, धन्यवाद।